दर्शकबिन नमस्कार। प्राइम टाइम्स टेलिभिजनको दैनिक श्रृङ्खला कार्यक्रम अध्यात्म दर्शनको आजको श्रृङ्खलामा हार्दिक स्वागत छ। म बालचन्द्र अधिकारी। आज विक्रम सम्वत 2077 साल फाल्गुन महिनाको 8 गते शनिबार, तदनुसार फेब्रुअरी 20 तारिक सन् 2021, माघ शुक्ल पक्षको अष्टमी तिथि बिहान 11 बजेर 16 मिनटसम्म उपरान्त नवमी तिथि, रोहिणी नक्षत्र, वैधित्री योग, बालवकरण, वृष राशिमा चन्द्रमा। आज बिहान सूर्योदय 6 बजेर 39 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 5 बजेर 58 मिनटमा हुनेछ। आज अष्टमी व्रत भीमाष्टमी परेको छ। अष्टमी व्रत गर्नेहरूले बस्ने महत्त्वपूर्ण दिन पनि आज परेको छ। र आज कुनै पनि राम्रो काम शुभारम्भ गर्नको लागि विशेषतः फलामजन्य कारोबारहरू भयो अनि तरल पदार्थको कारोबार शुभारम्भ गर्नको लागि सामान्य खालको दिन मानिन्छ। यतिखेर भने गुरु शुक्र बृहस्पतिको अष्टको कारणले गर्दा भने ठुलो काम शुभारम्भ गर्न नसकिए पनि पूर्व निर्धारित कामहरू भने आजको समय मध्याह्नकालीन समय उपयुक्त मानिन्छ। कुनै टाढाको यात्रा गर्दै हुनुहुन्छ भने त्यति धेरै सुखदायक स्वरूपमा हेर्न सकिँदैन। यदि गर्ने वर्ष भने इष्टदेवतालाई सम्झेर साना ठुला यात्राहरू पनि गर्न सकिन्छ। त्यसैगरी यो पञ्चाङ्ग यहाँहरू माझ हामी श्रवण गरिसकेका छौँ। अब भने कार्यक्रमको अर्को श्रृङ्खलामा प्रवेश गर्छौँ, त्यो हो राशिफल। मेष राशि, आतिरी बाढीले केही समस्या निम्त्याउन सक्छ। सजग रहनुहोला। धैर्य तथा मेहनतले सम्मानी स्थान दिलाउनेछ। बुद्धिले काम लिँदा योजना अगाडि बढाउन सक्नुहुनेछ। आजको श्रमबाट पछिलाई फाइदा हुनेछ। बौद्धिक अभिव्यक्तिको तारिफ पनि हुनेछ भने अध्ययनमा प्रगति हुनेछ। ज्ञानलाई आज निखार्ने एउटा अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। विशेषतः शेयर बजारको कारोबार अनि जग्गा जमिन सम्बन्धी कारोबार गर्दै हुनेछ भने आजको कारोबारले तपाईँलाई त्यति ठुलो साथ दिने छैन। बरु जग्गा जमिन क्षेत्र त्यसमाथि कृषिसँग मात्र जोडिएको पक्षले भने आज यहाँलाई राम्रो साथ दिन्छ। आफ्नो परिवारमा आंशिक रूपमा केही विवाद पनि हुन सक्छन्, विचार पुर्याउनुहोला। अरू पक्ष भने सबै राम्रो छन्। यहाँको लागि रङको कुरा गर्ने हो भने रातो रङ, अङ्कको रूपमा हेर्दा 8 अङ्क अनि दिशा भने दक्षिण दिशा शुभ आजको लागि रहेको छ। वृष राशि, आफन्तसँग रमाइलो भेटघाट हुनेछ। आकर्षक उपहारले उत्साह जगाउनेछ भने मित्रता र प्रेमको बन्धन कसिनेछ। परिवारजनको साथ जुट्नाले 18 परिस्थितिलाई पनि सहज बनाउन सक्नुहुनेछ। व्यवसायबाट सामान्य आम्दानी भइरहनेछ भने भौतिक वस्तु जुटाउन सक्नेछ। सामान्य विवादले अल्मल्याउन सक्छ। लोकाचारका पछि लाग्दा अरूले फाइदा उठाउन सक्छन्। यहाँले जुन काम गर्दै रहनु भएको छ त्यो कामलाई लगातार रूपमा गर्नको लागि आग्रह गर्छु। विशेषतः साझेदारी व्यवसाय अनि उद्योगजन्य कारोबारले तपाईँलाई राम्रो आज साथ दिनेछ। यहाँलाई रङको कुरा गर्ने हो भने स्लावर रङ, अङ्कको रूपमा हेर्दा 3 अङ्क अनि दिशा भने उत्तर दिशा शुभ रहेको छ। मिथुन राशि, मिथुन राशिहरूका लागि आज अरूको करकापमा गर्नुपर्ने परिस्थिति आउन सक्छ। उधारोमा व्यापार हुनेछ भने व्यवसायमा लगानी बढाउनु पर्ने समय रहेको छ। पछिका लागि केही वस्तु त्याग्नुपर्ने हुन सक्छ। सैमानका लागि लाभांश त्याग्नु पर्ला। अवसरका लागि दौडधुप गर्नुपर्ने पनि त्यो कामको थालनी हुनेछ। अनि साना ठुला यात्राको पनि अवसर प्राप्त भएको छ। व्यवसायमा शुभारम्भ गर्दै हुनुहुन्छ भने सरसापटले पनि राम्रो साथ दिनेछ। तर आफ्नो महत्त्वपूर्ण कुरा, गोपनीयता कुराहरूलाई सेयर नगर्नको लागि आग्रह गर्छु, किनभने तपाईँको महत्त्वपूर्ण कार्ययोजना अरूले प्रयोग गरेर एप्लाई गरिदिनेछन् अनि तपाईँको त्यो श्रम, त्यो प्रकारको भिजन यत्तिकै खेर जानेछ। अरू पक्ष पनि सबै राम्रा छन्। यहाँको लागि रङको कुरा गर्ने हो भने वैजयन्ती रङ, अङ्कको रूपमा हेर्दा 9 अङ्क अनि दिशा भने पश्चिम दिशा शुभ रहेको छ। कर्कट राशि, कर्मयोगको विशेष फल प्राप्त गर्ने समय छ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। आयोजन बढ्नेछ भने उठ्नुपर्ने रकम हात लागि हुनेछ। कृषि, पशुपालन तथा व्यापारमा प्रशस्त फाइदा यहाँले उठाउन सक्नुहुनेछ। चल अचल धनको सम्पत्तिको उपयोगबाट
यहाँले आफ्नो राम्रो काम पनि शुभारम्भ गर्न सक्नुहुनेछ भने आजको दिन राजनीतिक व्यक्ति तथा सामाजिक व्यक्तिको मन सजिलै जित्न सक्नुहुनेछ। प्रेमका विवाहका प्रस्ताव पनि आज प्राप्त हुनेछन्। यो अर्थबाट हेर्दा आजको दिन यहाँका लागि साह्रै महत्त्वपूर्ण दिनको स्वरूपमा हेर्न सकिन्छ। कतै नयाँ काम शुभारम्भ गर्दै हुनुहुन्छ भने आजको लागि मध्याह्नकालीन समय मात्रै यहाँलाई शुभ रहने देखिन्छ। अरू पक्ष भने सबै राम्रो छ। यहाँको लागि रङको कुरा गर्ने हो भने स्लावर रङ अङ्कको रूपमा हेर्दा 7 अङ्क अनि दिशा भने पश्चिम दिशा शुभ रहेको छ। सिंह राशि, आफ्नो श्रमबाट अरूले फाइदा उठाउने चेष्टा गर्दा केही विवादास्पद जिम्मेवारी आउन सक्छ, तर मेहनत गर्दा पछिको लागि विशेष काममा जग बसाउने अवसर जुटेछ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ भने साइनो गाँस्नेहरूबाट जोगिएर काम गर्नुहोला। नोकरी तथा व्यवसायमा फाइदा हुनेछ। तारिफ योग्य कामले समाजमा लोकप्रियता पनि बढाउनेछ। सबैसँग मिठो बोल्ने स्वभावले बोलेरै पनि काम सम्पादन गर्न सक्नुहुनेछ। यो पक्ष यहाँको साह्रै राम्रो पक्ष रहेको छ। विशेषतः निर्माण सामग्री क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने आज हौसिएर अलिकति ठुलो व्यापार नगर्न लागि आग्रह गर्छु। अरू पक्ष सबै राम्रा छन्। यहाँको लागि रङको कुरा गर्ने हो भने वैजयन्ती रङ अङ्कको रूपमा हेर्दा 5 अङ्क अनि दिशा पनि उत्तर दिशा शुभ रहेको छ। स्वार्थी प्रवृत्तिले विवादमा भरिनेछ। सजग रहनुहोला। सम्भावना र अवसर खोजी गर्ने आज समय रहेको छ। थोरै भए पनि आवश्यकता पुरा हुनेछन्। दिगो फाइदा हुने योजना थाल्न सक्नुहुनेछ। शुभचिन्तकहरूले राम्रो साथ दिनेछ भने भविष्यका लागि कर्म सञ्चय गर्ने आज समय रहेको छ। सामाजिक कामले नाम दाम अनि इनाम दिलाउनेछ। सेवामूलक काममा प्रवृत्त हुन सक्नुहुनेछ भने यहाँको लागि विशेषतः आज स्टेसनरी लगायत अध्ययन अध्यापन क्षेत्रसँग सम्बन्धित भएको कामले साह्रै राम्रो भूमिका खेल्नेछ। तर कूटनीतिक व्यवसायमा भने त्यति राम्रो आज फल देखिएको छैन। यहाँको लागि रङको कुरा गर्ने हो भने यहाँलाई हरियो रङ अङ्कको रूपमा हेर्दा 6 अङ्क अनि दिशा भने उत्तर दिशा शुभ रहेको छ। कन्या राशिहरूका लागि राशिहरूका लागि सामान्य कामका लागि दौडधुप गर्नुपर्नेछ। तत्काल फाइदा नहुने काममा जुट्नु पर्ला। परिबन्धनले चुनौती निम्त्याउन सक्छ। ठुलो भागको आशा राख्दा भएको वस्तु समेत गुम्न सक्छ। अरूका विषयमा चासो लिँदा व्यर्थैमा झमेला बेहोर्नुपर्ने पनि देखिएको छ। शरीरको कुरा गर्ने हो भने पेटमा र ढाडमा केही समस्या देखिएको हुनाले कि आलस्य जस्तो पनि भान हुनेछ। अरू पक्षबाट सबै राम्रा छन्। यहाँको लागि विशेषतः आफ्नो काम अरूलाई नभइकन आफै गर्दा नै महत्त्वपूर्ण हुने देखिन्छ, यानि कि सफलताका लागि। किनभने अरूलाई जिम्मा लगाउँदाखेरि त्यो काम दोहोऱ्याएर गर्नुपर्ने पनि देखिएको छ। अरू पक्ष सबै राम्रो छन्। यहाँको लागि देश विदेशको कूटनीतिक व्यवसायको काम गर्दै हुनेछ भने आज थालिएको सानो प्रयासले तपाईँलाई राम्रो साथ दिनेछ। यहाँको लागि रङको कुरा गर्ने हो भने गुलाबी रङ अङ्कको रूपमा हेर्दा 9 अङ्क अनि दिशा भने पूर्व दिशा शुभ रहेको छ। वृश्चिक राशिहरूका लागि प्रयत्न गर्दा व्यापार बढ्नुका साथै व्यवसायमा लाभ हुनेछ। भौतिक साधन जुट्नाले आम्दानी बढ्ने प्रारम्भ पनि हुनेछ। प्रेमको बन्धन कसिलो हुनेछ। नयाँ प्रेमका कुराहरू विवाहका कुराहरू पनि प्राप्त हुनेछन्। अवसरहरू आउनेछन्। भौतिक सुविधाले अलिक थोरै खर्च बढाए पनि यहाँको लागि साह्रै राम्रो रहेको छ। विशेषतः आफन्तसँग अलिकति सम्बन्धको लागि पनि विचार गर्नुहोला। अलिकति चिडिएर बोलिहाल्नेएको स्वभावले गर्दा भने केही व्यक्ति टाढा हुन सक्छन्। थोरै विचार गर्नको लागि आग्रह गर्छु। खानपानमा सजग रहनुहोला। थोरै उक्त रक्तचापले अथवा रक्तचाप सम्बन्धी रोगले केही यहाँलाई दुःख दिन सक्छ। अरू पक्ष भने त्यस्तो नराम्रो केही पनि छैन। यहाँको लागि रङको कुरा गर्ने हो भने खरानी रङ अङ्कको रूपमा हेर्दा 8 अङ्क अनि दिशा भने पश्चिम दिशा शुभ रहेको छ। द्वेष तथा ईर्ष्या गर्नले दुःख दिए पनि चुनौती चिर्दै काम बनाउन सक्नुहुनेछ। आज धनुराशिहरूले स्वास्थ्य सबल रहनेछ भने पराक्रमद्वारा अधिकार स्थापित गर्न पनि सक्नुहुनेछ। तत्काल फाइदा नभए पनि भविष्यका लागि दिगो आर्थिक लाभ हुने काममा यहाँ प्रवृत्त हुनुहुनेछ। पछिका लागि लगानी गर्ने अवसर प्राप्त हुनेछ भने रोकेका काम बन्नाले उनमा उत्साह जाग्नेछ।
मेहनतले प्रतिस्पर्धाको दौड समेत जिताउन सक्छ। सामाजिक तथा राजनीतिक क्षेत्रबाट आज राम्रो काम शुभारम्भ गर्नको लागि साह्रै महत्त्वपूर्ण दिनको स्वरूपमा आजको दिन यहाँलाई हेर्न सकिन्छ। रङको कुरा गर्ने भने यहाँको लागि पहिलो अङ्कको रूपमा हेर्दा 1 अङ्क अनि दिशा भने दक्षिण दिशा शुभ रहेको छ। मकर राशिका लागि शुभचिन्तकले साथ दिनेछन्। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ भने पढाइ लेखाइमा पनि राम्रो प्रगति हुनेछ। सेवामूलक कामबाट लाभ हुनेछ। प्रतिभा प्रदर्शन गर्दै बौद्धिक प्रतिस्पर्धामा विजयी हुन सक्नुहुनेछ। कृषि क्षेत्रमा अनि शेयर बजारको क्षेत्रमा भने यहाँलाई अलिकति घाटा लाग्ने पनि समय रहेको छ है, विचार पुर्याउनुहोला। अरू पक्ष सबै राम्रा छन्। पारिवारिक सुख शान्ति प्राप्त हुनेछ। टाढाका साथीभाइले पनि राम्रै साथ दिनेछन्। यहाँको लागि रङको कुरा गर्ने हो भने रातो रङ अङ्कको रूपमा हेर्दा 5 अङ्क अनि दिशा भने पश्चिम दिशा शुभ रहेको छ। कुम्भ राशिका लागि परिस्थितिजन्य सम्झौता गर्नु परे पनि समस्या पहिल्याउन सक्नुहुनेछ अनि टाढीका इष्टमित्र तपाईँलाई फलो गर्दै गर्दै आफै पछि लाएर आउनेछन्। तर काम गर्दा भने अलिबढी हडबडिने स्वभावले गर्दा काम बिग्रिन सक्छ। विवादास्पद काममा जुट्नु पर्दा पनि प्रतिफल भने राम्रै प्राप्त गर्न सक्नुहुनेछ। सानो काम बिग्रिने बित्तिकै ल मेरो जिन्दगी सकियो कि के हो भनेर चिन्ता मानिएको स्वभावले भने केही दुःख पनि दिन सक्छ। अरू पक्ष भने त्यस्तो केही नराम्रो छैन। आग्रह गर्छु बलभन्दा बुद्धिको उपयोगले यहाँलाई राम्रो लाभ दिनेछ। राज्य क्षेत्रबाट पनि यहाँले राम्रो फाइदा उठाउन सक्नुहुन्छ भने राजनीतिक क्षेत्रको कुरा गर्दा मध्यम खालको फल प्राप्त हुनेछ आजको लागि यहाँको लागि। रङको कुरा गर्ने हो भने यहाँलाई आज खैरो प्रकारको रङ अङ्कको रूपमा हेर्दा 2 अङ्क अनि दिशा भने पश्चिम दिशा शुभ रहेको छ। मीन राशिका लागि सहयोगीहरूले साथ नदिए पनि नियमित काम सम्पादन हुनेछन्। अरूको विश्वास जित्न सक्नुहुनेछ। विशेषतः यहाँले शेयर बजारको कारोबार अनि जग्गा जमिन क्षेत्रको कारोबार त्यति मात्र नभएर फलांशका सम्बन्धित भएको तरल पदार्थसँग सम्बन्धित भएको कारोबारले आज तपाईँलाई साह्रै राम्रो साथ दिनेछ। निर्णय गर्ने अतारिएर यहाँको बानीले केही पश्चाताप पनि हुन सक्छ अनि आफ्नो काम भोलि गरौँला भनेर पोस्टपोन गर्ने बानीले केही पछुताउनु पनि पर्ने देखिएको छ। कृपया आजको काम अहिले नै गर्नुहोस्, भोलिको काम आजै गर्नुहोस् ताकि भोलि फर्केर नआउन पनि सक्छ। अरू पक्ष पनि साह्रै राम्रा छन्। मीन राशिहरूका लागि आफ्नो स्वभावहरू अथवा आफ्नो कुराहरूलाई सेयर नगर्नको लागि पनि आग्रह गर्छु भने अरू पक्ष सबै राम्रा छन् यहाँको लागि। रङको कुरा गर्ने भने आज यहाँको लागि पहिलो रङ शुभ रहेको छ भने अङ्क ग्रुप हेर्दा 9 अङ्क अनि दिशा भने उत्तर दिशा शुभ रहेको छ। दर्शकबिन यहाँहरूमा आज हामीले मेष राशिदेखि मीन राशिसम्मका राशिफल प्रस्तुत गर्यौँ। हाम्रो जीवन प्रारब्ध अनि पुरुषार्थको संयोग भएको हुनाले यो दुईटै कुरालाई हामीले अगाडि बढायौँ। यानि कि भाग्यको कुराहरूलाई जसलाई हामी प्रारब्ध भनेर व्याख्या गर्छौँ, विभिन्न शास्त्रले प्रारब्ध भनेर व्याख्या गरेको छ, अनि जसलाई हामी पुरुषार्थ भन्छौँ जुन हामी अहिले अवस्थामा काम गर्छौँ। यो दुईटा कुरा नै हाम्रो जीवनमा साह्रै महत्त्वपूर्ण हुन्छ र भइरहेको पनि हामीले विभिन्न पुराणहरूमा प्राप्त गर्छौँ तर व्यवहार पनि देखिएका छौँ। यो अर्थबाट हेर्दा विशेषतः ज्योतिषीय फलादेशको प्रसङ्ग अनि यहाँको कर्म क्षेत्र प्रसङ्ग साह्रै महत्त्वपूर्ण हुन्छ। एकै शब्दमा भन्नुपर्दा दुईवटै भाग्यलाई र पराक्रमलाई पनि सँगसँगै अगाडि बढायौँ भने हामी त्यो लक्ष्यमा पुग्न सक्दछौँ। दर्शकबिन आजको श्रृङ्खलामा पनि यहाँहरूमाझ हामीले यहाँहरूको ज्योतिषीय जिज्ञासाहरू राख्नेछौँ। यहाँहरूको जीवनमा प्रेम, विवाह, विदेश, व्यवसाय, अङ्क, रङ अथवा कुन समयमा के गर्ने यस्ता जति पनि ज्योतिषीय शास्त्र सम्बन्धी जिज्ञासा छन्, यानि कि तपाईँको प्रत्यक्ष जीवनसँग जोडिएका अथवा यहाँको जीवनसँग अप्रत्यक्ष रूपमा पनि जोडिएका जति पनि विषयहरू छन्, जति पनि जिज्ञासाहरू छन्, जुन कुरा ज्योतिष शास्त्रबाट हेर्न सकिन्छ, त्यस्ता जिज्ञासाको बारेमा यहाँको समस्याका बारेमा हामी समाधान गर्नेछौँ। त्यसको लागि भने यहाँहरूले हामीलाई स्क्रिनमा रहेको नम्बरमा कल गर्नुपर्ने हुन्छ, फोन गर्नुपर्ने हुन्छ। यहाँहरूले फोन गर्दा भने आफ्नो जन्ममिति, जन्म समय अनि जन्मस्थान र राशिको नाम यदि याद छ भने हामीलाई जानकारी दिनुको लागि आग्रह गर्छु। र यहाँले धेरै प्रश्न राख्नुभन्दा कम्तीमा एउटा अथवा दुईवटा प्रश्न, म्याक्सिमम रूपमा 3वटासम्म प्रश्न यहाँहरूले राख्न सक्नुहुनेछ।
किनकि सबै प्रसङ्ग यहाँहरूमाझ हामीले राखेर भ्याउँदैनौँ र आग्रह गर्छु स्क्रिनमा टेलिफोन नम्बर प्राप्त भइसकेको छ, यहाँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ ज्योतिषीय जिज्ञासाका लागि, त्यसको समाधानका लागि। यो विषयमा प्रवेश गर्नुभन्दा अगाडि भने छोटो विश्रामको पाला भएको छ। विश्रामपछि हामी पुनः आउने नै छौँ, हेर्दै गर्नुहोला, सँगै रहनुहोला। दर्शकबिन पुनः हार्दिक स्वागत छ अध्यात्म दर्शनको यो श्रृङ्खलामा। शनिबार र मङ्गलबारको श्रृङ्खलामा हामीले यहाँहरूको ज्योतिषीय जिज्ञासाको समाधान गर्छौँ, यानि कि जिज्ञासाको समाधान गर्ने प्रयास गर्छौँ। यतिखेर भने टेलिफोनमा दर्शक आइसक्नु भएको छ, म हार्दिक स्वागत गर्छु। नमस्कार हजुर। हेलो, नमस्कार। सम्पर्कमा आउनुभएको छ, उहाँको फोन सम्पर्क विच्छेद भएको हुन पनि सक्छ, त्यति आवाज आएको छैन। नमस्कार हजुर। उहाँको फोन सम्पर्क विच्छेद भएको छ, हामी जोडिएपछि पुनः उहाँमाझ जोड्ने नै छौँ। त्यसैबिन प्रारब्ध र पुरुषार्थ हाम्रो जीवनको ठुलो संयोग अनि ज्योतिषीय फलादेशले हाम्रो जीवनमा ठुलो प्रभाव पार्छन्, चाहे हामी त्यसलाई फलो गरौँ चाहे नगरौँ। किन भन्दा नबुको प्रभाव हाम्रो जीवनमा प्रत्यक्ष रूपमा परि नै रहन्छ। यतिखेर भने टेलिफोन सम्पर्कमा अर्को दर्शक आइसक्नु भएको छ, म उहाँलाई हार्दिक स्वागत गर्छु। नमस्कार हजुर। नमस्कार। उहाँसँग फोन सम्पर्क हुन सकेको छैन। कहिले कहिले कुनै प्राविधिक समस्याले गर्दा पनि त्यस्तो प्रकारको समाधान हुनसक्छ, कहिले कहिले नेटवर्कको व्यस्तताले पनि त्यस्तो हुनसक्छ। त्यसैले हामी जोडिएपछि यस बिचमा जोडिनेछौँ। र आजको श्रृङ्खलामा भने प्रवचनको श्रृङ्खलाहरूमा हामी के राख्छौँ भने त्यो प्रवचनको श्रृङ्खला के रहेको छ भने वास्तुसँग अन्तसम्बन्धित रहेको छ। वास्तुसँग अन्तसम्बन्धित कुरा पक्ष के हो भने वास्तुको धेरै धेरै कुरा हामी विचार गर्ने के को लागि भन्दा हाम्रो जीवनमा वास्तु प्रत्यक्ष रूपमा जोडिएको छ। त्यसै गरी नवग्रहको प्रभाव हाम्रो जीवनमा पर्छ नै, त्यसै गरी हाम्रो जीवनमा वास्तुको पनि ठुलो प्रभाव पर्छ। दुईवटा कुरासँग अगाडि बढ्नको लागि म आग्रह गर्छु। आजको विशेष श्रृङ्खलामा भने अध्ययन टिप्स यानि कि स्टडी टिप्स यहाँहरू माझमा राख्छु। यतिखेर भने कुनै दर्शक आइसक्नु भएको छ। हजुर नमस्कार हजुर। नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? काभ्रेबाट हजुर। काभ्रेबाट को बोल्दै हुनुहुन्छ हजुर? म सन्तोष पङ्कजी बोल्दै हुनुहुन्छ। हजुर, कसको बारेमा जिज्ञासा छ हजुर? आफ्नै बारेमा हजुर। हजुर, हजुरको जन्ममिति भन्नुहोस् त हजुर। 2038 साल। 2038 साल कुन महिना? 10 महिना 22 गते। 10 को महिना 22 गते। समय पाउने 12 11:45। 11:45। हजुर, बिहान कि रातिको हजुर? यो बिहानको। हजुर हजुर, बिहान दिउँसो मध्याह्नकालीन बिहान 11:45। जन्मस्थान हजुरको काभ्रे पलाञ्चोक हजुर? हजुर हजुर। काभ्रे पलाञ्चोकको जन्मस्थान। के सम्बन्धी जिज्ञासा छ हजुर यहाँको? हजुर, मेरो खास गरी के व्यवसाय गर्दा हुन्छ र अनि वैवाहिक जीवन हजुर। ए हजुर, वैवाहिक जीवन। यहाँले वृष राशि बोबाट हेर्दै हुनुहुन्छ नाम हो? हजुर हजुर। हजुर, टेलिभिजन हेर्दै गर्नुहोला, फोन सम्पर्कमा बाट यहाँ विच्छेद हुन पनि सक्नुहुन्छ। टेलिभिजन हेर्दै गर्नुहोला, यहाँको व्यवसायको क्षेत्र र विभाग प्रसङ्गलाई म फलादेश गरिदिँदैछु। धन्यवाद। दर्शक यतिखेर भने काभ्रे पलाञ्चोकबाट पङ्कजी हामीसँग जोडिसक्नु भएको छ। उहाँले आफ्नो जिज्ञासा के राख्नु भएको छ भने के व्यवसाय गर्दा ठिक होला अनि विवाह सम्बन्धी हेरिदिनुहोस् भन्नुभएको छ। कस्तो छ भने उहाँको विशेषतः लग्नाधिपति ग्रह मङ्गल हो। मङ्गल ग्रह गएर षष्ठम भावमा बसेको छ र मङ्गल ग्रहको अवस्था हेर्ने हो भने मङ्गल ग्रहको प्रभाव आफ्नो कुण्डलीमा अलिकति न्यून प्रकारको मात्र नभएर उच्च प्रकारको माङ्गलिक प्रभाव मङ्गलको प्रभाव नै छ। त्यसो कुरा अलिकति काम गर्दाखेरि म गरिहाल्छु भनेर गर्ने बानीले गर्दा अलिकति थोरै कामहरू बिग्रिन सक्छन्। त्यसकारण विचार गर्नको लागि म आग्रह गर्छु। अब काममै डेडिकेट भएर कुरा गर्ने हो भने विशेषतः उहाँको लागि चन्द्रमा उच्च स्थानमा भएको हुनाले त्यहाँमाथि बोली वाणी स्थानको चन्द्रमा भएको हुनाले बोलेरै पनि काम गर्ने कामहरू अब स्टडी अथवा अध्ययन अध्यापन क्षेत्र कामहरू पनि गर्न सक्नुहुन्छ यहाँको लागि। र त्योभन्दा बढी आफ्नै व्यवसाय गर्नुहुन्छ भने जग्गासँग सम्बन्धित भएको व्यवसाय, यसै गरी फलामसँग सम्बन्धित भएको व्यवसाय पनि गर्न सकिन्छ। तर एउटा कुरा, जग्गासँग सम्बन्धित भएको व्यवसाय गर्दा भने साझेदारी पनि गर्न सकिन्छ, यसमा आपत्ति कुरो छैन। तर फलाम जान्ने व्यवसाय र तरलदार चाहिँ व्यवसाय गर्दा भने साझेदारी व्यवसाय नगर्नको लागि म आग्रह गर्छु। यदि साझेदारी गर्नुभयो भने यहाँलाई ढाड नसा पेटको केही समस्या हुनसक्छ अथवा बिचमा गएर त्यो साझेदारी व्यवसाय फुट्ने सम्भावना धेरै रहन्छ। यसकारण यो
व्यवसायको क्षेत्रको लागि मैले कुरा गरेँ। यो कुरा गर्नको लागि म आग्रह गर्छु। विशेष गरेर सरकारी जागिरको पनि अवस्थाको योग रहेको छ, किन भन्दा बुधादित्य योग छ। सूर्य पनि यहाँको कुण्डलीमा हेर्दा उच्च स्थानको त छैन सूर्य, तर पनि सूर्यको प्रभाव कुण्डलीमा राम्रो रहेको छ। सूर्यको प्रभाव उच्च भएको कारणबाट भने विशेष गरेर सरकारी जागिर क्षेत्रमा अझ भनौँ कुनै काम जिम्मा लगायो भने अल्छी राख्दैन सूर्यले। यो एउटा यहाँको राम्रो सकारात्मक पक्ष रहेको छ पङ्कजजी है। यहाँको लागि विशेष गरेर सूर्यको प्रभाव राम्रो भएको हुनाले अल्छी राख्दैन। चन्द्रमा पनि उच्च प्रकृतिको चन्द्रमा छ, तर चन्द्रमाको प्रकृति हेर्दा अलिकति पावरलेस भएको हुनाले अलि बढी चिसो चाहिँ लाग्छ है। थोरै चिसोबाट अलिकति विचार गर्नु होला। साका आदि त्यस्तो हुने अलिकति बढी सम्भावना रहन्छन्। अरू पक्ष भने राम्रा छन्। विशेष गरेर पराक्रम स्थानमा राहुको कारणले गर्दा एउटा काम गर्ने छोड्ने पनि यहाँको त्यस्तो प्रकारको मेन्टालिटी स्वभाव रहेको देखिन्छ। कुनै पनि काम गर्नु पर्दाखेरि कम्तीमा पनि 2 वर्ष 3 वर्ष कम्तीमा 5 वर्षसम्म लगातार गर्नुभयो भने त्यो कामले यहाँलाई राम्रो रिजल्ट दिनेछ। भने आफूले सोचे जस्तो काम कहिलेबाट होला भन्ने पनि त जिज्ञासा हुन्छ हाम्रो लागि। त्यस्तो अवस्थामा के रहेको छ भन्नु होला भने यहाँले आफूले सोचे जस्तो हुनको लागि भने विशेष गरेर यो 77 सालको सम्पादनपछि 77 सालको जेठभन्दा पछाडि भने यहाँले आफूले सोचे जस्तो 78 सालको जेठभन्दा पछाडि भने आफूले सोचे जस्तो राम्रो सफलताको बिन्दुमा यहाँलाई पुर्याउन सक्नुहुनेछ। तर राहुको दशा 77 सालको अन्तरमा विशेष गरेर चैतमा सकिने हुनाले गर्दा 78 सालबाट भने अलिकति राम्रो यहाँको लागि रहेको छ। अब अर्को प्रसङ्ग गर्नुभएको छ, विवाहको प्रसङ्ग राख्नुभएको छ। विवाहको प्रसङ्ग हेर्दाखेरि विशेषतः जन्मस्थानभन्दा उत्तर दिशा अथवा पूर्व दिशाको केटीसँग यहाँले विवाह गर्नुभयो भने यहाँलाई साह्रै राम्रो हुने देखिन्छ। विशेष गरी विवाहमा अलिकति अन्डरस्ट्यान्डिङको लेभलमा केही अप्स डाउन हुने सम्भावना पनि रहेको छ। यस कारणले विवाह क्षेत्रमा विवाह गरिसकेपछि पनि अलिकति थोरै विचार गर्न आग्रह गर्छु। अब विवाहको लग्नहरू त एउटा दुईवटा लग्न गइसकेका छन्। यी लग्न हुँदा विवाह पनि गर्न सकिने अवस्था छ। विवाह गरिसक्नु भएको छ अथवा छैन भन्ने खुलाउनु भएको छैन। परन्तु विवाह गरिसक्नु भएको छ भने यहाँले बगलामुखी देवीको अथवा भगवान् गणेशको प्रार्थना गर्नुपर्ने हुन्छ सम्बन्ध राम्रोको लागि। यदि गर्नुभएको छैन भने कुण्डली म्याचिङ गरेर विवाह गर्दा साह्रै राम्रो हुने देखिन्छ। किन भन्दा यहाँको लागि विशेषतः विवाह कारक ग्रह अलिकति राम्रो प्रभावमा बसेको छैन। यस कारणले गर्दा विवाह गर्नको लागि थोरै अलिकति विचार गर्नको लागि पनि म आग्रह गर्छु। अरू पक्ष भने यहाँको लागि साह्रै राम्रो रहेका छन्। विवाहको योग भने प्रसङ्गमा 2-3टा लगन गइसकेका छन्। म यो प्रसङ्ग भने पारिवारिक सुख शान्ति पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यसलाई केही पनि आपत्ति छैन। यहाँको लागि रङको कुरा गर्ने हो भने विशेषतः सेतो रङ शुभ रहेको छ। अङ्क ग्रुपमा हेर्दा यहाँलाई जोड अङ्क 2, 4, 6, 8 यस्तो प्रकारको अङ्क शुभ रहेको छ भने यहाँलाई दिशाको कुरा गर्ने हो भने जन्मस्थानबाट कर्म क्षेत्रको कुरा गर्ने हो भने यहाँको लागि विशेष प्रकारले दक्षिण दिशा अथवा पश्चिम दिशा शुभ रहेको छ। यतिखेर पनि काभ्रे पञ्चकबाट पङ्कजजी हामीलाई जोड्नु भएको छ, कार्यक्रममा सहभागिता जनाइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। जस्तो कि आजको श्रृङ्खलामा यहाँहरूमाझ मैले अध्ययन टिप्सको बारेमा के कुरा गर्दै थिएँ। हामी अध्ययन अध्यापन गर्न चाहन्छौँ। फेरि अध्ययन अध्यापन भन्ने कुरा एउटा उमेरले छेक्ने कुरा पनि होइन, एउटा वर्ण क्षेत्रले छेक्ने कुरा पनि होइन। किन भन्दा शास्त्रले भनेको छ स्वाध्यायनमा प्रमाद। स्वाध्याय गर्नको लागि हामी कहिले पनि प्रमाद गर्नु हुँदैन, यानि कि घमण्ड गर्न हुँदैन। हामी भनिन्छ नमरुन्जेलसम्म सिकिरहेकै हुन्छौँ, हामी जबसम्म मर्दैनौँ तबसम्म जानिरहेकै हुन्छौँ। यो विशेष प्रसङ्ग यहाँहरूमाझ राख्छौँ। यतिखेर पनि अर्को दर्शक आइसक्नु भएको छ, म हार्दिक स्वागत गर्छु। नमस्कार हजुर। हजुर नमस्कार हजुर। नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म बुटोलबाट अर्जुन कुमार श्रेष्ठ बोल्दैछु हजुर। अर्जुन कुमार श्रेष्ठ, हजुर कसको बारेमा जिज्ञासा छ हजुर? म आफ्नै बारेमा हजुर। हजुर जन्ममिति भन्नुहोस् त। 2006 साल 26 गते। एकछिन बिस्तारै भन्नु हजुर। 2006 साल हजुर 26 माघ 26 गते। माघ भन्नुभयो हजुर? हजुर हजुर माघको 26 गते। हजुरले टेलिभिजन खोल्दै हुनुहुन्छ होला, अलि त्यसको भोल्युम सानो बनाउनुहोस् त हजुर थोरै। हजुर अलि समय हजुर समय रात्रिको 4 बजे हजुर। 26 गतेको बिहान 4 बजे हो हजुर? राति 26 गते बिहान उज्यालो हुने बेलाको 4 बजे। हजुर हजुर। अनि जन्मस्थान कहाँ हजुर? 4 बजेर 7 मिनेट हजुर। ए 4 बजेर 7 मिनट। हजुर जन्मस्थान कहाँ हो हजुरको? जन्मस्थान बुटोल हजुर। अनि घडी 47। जन्मस्थान कहाँ भन्नुभयो हजुरले? बुटोल रूपन्देही। हजुर हामीलाई हजुर जिल्ला चाहिने हुन्छ सहरको
नाम भन्दा हजुर, रूपन्देही हजुर 2006 साल माघको महिनाको 26 गते बिहान भन्नुभयो होइन हजुरले हजुर 4 बजेर 7 मिनेट हजुर 4 बजेर 7 मिनट यहाँले भन्नुभएको छ कन्या राशि हेर्दै हुनुहुन्छ यहाँले होइन हजुर मेरो त सिंह राशि भन्छ त सिंह राशि हेर्दै कुमार हजुर हजुर सिंह राशि हेर्दै हुनुहुन्छ भने यहाँले 25 गतेको 24 यो राति 4 बजेर 7 मिनेट भने त हजुर हजुर यसो 25 गते माघको 26 गते हजुर यस्तो हुन्छ हजुर यहाँले यदि 26 गते बिहान राख्नुभयो भने 26 गते उज्यालो हुने बेलामा राख्नुभयो भने कन्या राशि देखाएको छ अथवा 27 गते बिहान हो भने अर्को राशि हुन्छ अथवा 25 गते बिहान हो भने अर्को राशि हुन्छ पहिला हामी कुन चाहिँ राशि हो भनेर कन्फर्म हुनुपर्ने हुन्छ त्यही त घडी 47 पर्ने 28 सूर्य घडी हजुर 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 घडीपला कति छ भन्नुहोस् त हजुर 47 घडी अनि पर्ने 28 सूर्य भनेछ यो 28 पला लेखिएको छ होला ठिक छ घडीपलाबाट पनि हामी हेर्न सक्छौँ घडीपलाको आधारमा यहाँको कुण्डली निर्माण भइराखेको छ सम्भवतः यहाँको त्यो यहाँले बताउनु भएको घडीपलाबाट झन् तुला राशि देखिन्छ रेबाट देखिन्छ यहाँले जुन घडीपला बताउनु भएको छ त्यो घडीपला अन्तर्गत भने तुला राशि देखिन्छ यसकारण म आग्रह गर्छु यहाँलाई आफ्नो जन्ममिति यहाँले चिनाको फोटो खिचेर अथवा चिनाको स्पष्ट रूपमा पढेर पनि हामीलाई जोडिन सक्नुहुनेछ यो अलिकति जन्ममिति अस्पष्ट भएको हुनाले यो कार्यक्रममा यहाँ चाहिँ यहाँको जिज्ञासा मैले राख्न सकिनँ कृपया यहाँ अलिक स्पष्ट रूपमा कैदी गतिको बिहान कुन गतिको बिहान के हो भनेर अलिकति स्पष्ट रूपमा जोडिनु होला किनभने हामीलाई के लाग्छ भने हामी चाहिँ एक बजेभन्दा पछाडि अर्को दिन सुरु भएको भन्छौँ तर ज्योतिष शास्त्रले के भन्छ भन्नु होला भने भोलिपल्ट बिहान सूर्योदय हुनुभन्दा अगाडि भने अघिल्लो दिन मान्छ अनि यो कतिको बिहान भनेर हामी कन्फ्युज हुन्छौँ हामी अलिकति विवादमा पर्छौँ यस कारणले गर्दा फेरि जोड्नेको लागि म आग्रह गर्छु यहाँको लागि कार्यक्रममा सहभागिता जनाइदिनु भयो धेरै धेरै धन्यवाद नमस्कार दर्शकबिन यतिखेर भने बुटोल रूपन्देहीबाट दर्शक जोडिसक्नु भएको छ र यहाँबाट म आग्रह गर्छु जसले हामीलाई यतिखेर देश तथा विदेशबाट नेट युट्युबको माध्यमबाट हेर्दै हुनुहुन्छ तथा प्रत्यक्ष रूपमा टेलिभिजन सेट अगाडि बसेर हामीलाई हेर्दै हुनुहुन्छ स्पष्ट रूपमा के भन्न चाहन्छु भने यदि रातिको जन्म भएको छ त्यो 12 बजेभन्दा अगाडि उज्यालो हुनुभन्दा पहिला जन्म भएको छ भने भोलिपल्ट जति गते हो त्यो गतिको बिहान भनिदिनु होला हामीलाई चाहिँ कस्तो लाग्छ भने यो गते भनेर हामी 1 बजेभन्दा पछाडिको गतेलाई क्यालकुलेसन गरेर हेर्छौँ त्यसले गर्दा हामीलाई थोरै समस्या हुन्छ अर्को दर्शक आइसक्नु भएको छ म हार्दिक स्वागत गर्छु नमस्कार हजुर नमस्कार हेलो हजुर नमस्कार हजुर नमस्ते हजुर हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ म घोराइदेखि दलबहादुर बिक हो घोराई दाङबाट हजुर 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 दलबहादुरजी कसको बारेमा जिज्ञासा छ म मेरो बारे हजुर हजुरको जन्ममिति भन्नुहोस् त हजुर हजुर जन्ममिति भन्नुहोस् त हजुर जन्ममिति 2044 साल 2044 साल कुन महिना हजुर भदौ 20 गते 2044 साल भदौको 20 गते हजुर समय शनिबार साँझ 5 बजे जन्म हजुर शनिबार नै देखाएको छ यहाँ कुण्डलीमा पनि बिहान कति बजे भन्नुभयो साँझ 5 बजे साँझ 5 बजे नै हो हजुर जन्मस्थान कहाँ हजुर मेरो रुकुमको काँडा भन्ने ठाउँमा हजुर हामीलाई जिल्ला भए हुन्छ रुकुम त्यो एटिच्युड लङ्गीचुडीको लागि हो रुकुम जन्मिनु भएको छ 2044 साल भदौको 20 गते शनिबार होइन हजुर सर हजुर यहाँले अहिलेसम्म खेम हेर्दै हुनुहुन्छ हो मकर राशि खेबाट मेरो कुम्भ राशि हेरिराखेँ मेरो अहिलेसम्म यहाँले मलाई जुन डेट अफ बर्थ दिनुभएको छ त्योबाट हेर्दा यही नै देखिन्छ हजुर ए हो नि यहाँले 2044 साल भदौको 20 गते भन्नुभएको छ होइन हजुर हजुर सर 2044 साल भदौको 20 गते अनि बेलुका साँझ 5 बजे भन्नुभएको छ जन्मस्थान रुकुम हजुर हजुर योबाट यो जन्ममितिबाट हेर्ने हो भने यहाँको राशि त अहिले मैले जुन राशि भने त्यही राशि नै देखाउँछ कुम्भ राशि नहुनुपर्ने हो मकर राशि खेबाट नाम देखाउँछ ए हजुर हजुर आफ्नो जन्ममिति अझ कन्फर्म गर्न यहाँले चाहनुहुन्छ भने पछि जोड्नेको लागि आग्रह गर्छु होइन आफै कन्फ्युज हुनुहुन्छ भने म यसबाट नै फलादेश यहाँ माझ गर्छु यसैबाट हेर्नुहोस् न त है हजुर के छ यहाँको जिज्ञासा के छ हजुर जिज्ञासा प्रवेश गरौँ यो मेरो के छ यो मेरो मैले यो कुन व्यापार गर्दाखेरि अथवा कुन व्यवसायमा लाग्दाखेरि सफल हुन्छ भन्ने कुराको लागि जानकारी पाउन चाहन्छु हस् टेलिभिजन हेर्दै गर्नु होला म बताउँदैछु
यतिखेर भने दाङ खोरैबाट हामीसँग जोडिसक्नु भएको छ। दर्शक, उहाँले आफ्नो व्यवसायको लागि कुरा गर्नुभएको छ। व्यवसायिक क्षेत्रमा हेर्ने हो भने व्यवसायगत क्षेत्र गर्दाखेरि विशेषतः व्यवसायलाई प्रतिनिधि गर्ने ग्रह यहाँको कुण्डलीमा शनि नै हो। आयस्थानमा बसेको शनि अलिकति शनिको प्रभाव पनि राम्रै छ कुण्डलीमा हेर्दा। विशेष गरेर यहाँले फलामजन्य कारोबार गर्न सक्नुहुन्छ, तर जग्गा जमिन सम्बन्धी कारोबार गर्न सक्नुहुन्छ। जग्गा जमिन सम्बन्धी कारोबार एउटा समयमा भने अलिकति बिग्रिन्छ, थोरै विचार गर्नु होला। अरू पक्ष राम्रा छन्। साथमा शुक्रको प्रभाव राम्रो नभएको कारणले गर्दा दाँतमा अथवा आँखामा केही समस्या हुने देखिन्छ। यहाँको थोरै दाँत नमिलेको अथवा आँखा अलिकति कमजोर अथवा त्यस्तो केही भएको देखिन्छ कुण्डलीमा हेर्दा। र तर त्योभन्दा पनि उहाँले विशेष गरेर काम के गर्ने भन्ने कुरामा डेडिकेट गर्न चाहनुभएको हुनाले गर्दा जग्गा जमिन सम्बन्धीको कारोबार, कृषि सम्बन्धी कारोबार पनि यहाँलाई साह्रै राम्रो फाप छ। त्यसको लागि भने एउटा समयमा भने जग्गा जमिन सम्बन्धीको कारोबारले थोरै यहाँलाई दुःख दिन सक्छ। अरू पक्ष भने सबै अरू बेलामा भने राम्रा छन्। त्योभन्दा अलावा अझ राम्रो पक्ष देखिएको भनेको चाहिँ फलामजन्य कारोबार, तरल पदार्थजन्य सम्बन्धी कारोबारले अलिकति राम्रो यहाँलाई साथ दिन्छ। विशेष गरेर यहाँको लागि अलिकति हार्डवर्क गर्नुपर्ने कामहरू, निर्माण सम्बन्धी कामहरू, कन्स्ट्रक्सनका कामहरू अनि हार्डवेयर व्यापारहरू पनि यहाँले राम्रोसँग गर्न सक्नुहुन्छ। यहाँको लागि अलिकति नहुने, व्यापारजन्य क्षेत्रमा नहुने भनेको कस्मेटिक व्यवसाय अनि यो फार्मेसी जन्य यस्ता व्यवसाय चाहिँ त्यति राम्रो देखिएका छैनन्। अरू पक्ष व्यवसाय भने यहाँले गर्न सक्नुहुन्छ। अझै यहाँलाई एउटै शब्दमा भन्नुपर्दा फलाम, तरल पदार्थ सम्बन्धी कारोबार, त्यसको अलावामा कृषि र जग्गा जमिन सम्बन्धीको कारोबार, अझ त्यसको फेरि अलावा भन्दा म्यानेजिङ सेक्टरका कामहरू, फाइनेन्सियल सेक्टरका कामहरू पनि यहाँले गर्न सक्नुहुनेछ। साह्रै राम्रा छन्। कामको क्षेत्रमा अलिकति पिकअप लिने समय कहिले छ त भन्ने भन्दा जिज्ञासा यहाँमा हुनसक्छ पक्कै पनि। त्यो अवस्थामा हेर्दाखेरि 78 सालको भदौ महिनाको 5 गते पछाडि, यसलाई फेरि सुन्नु होला, 78 सालको भदौ महिनाको 5 गते पछाडिबाट यहाँको कामले राम्रो पिकअप लिनेछ। अझ राम्रो काम शुभारम्भ गर्नको लागि अझ योभन्दा राम्रो होस् भन्ने यहाँको चाहना त पक्कै पनि छ। त्यसको लागि भने यहाँले भगवान गणेशलाई मङ्गलबार दर्शन गर्ने गर्नुभयो भने, अथवा यहाँलाई जुन भगवान मनपर्छ इष्टदेवता यहाँको जो हुनुहुन्छ उहाँलाई यहाँले प्रत्येक दिन दर्शन गर्ने अथवा नाम मात्र सम्झिने गर्नुभयो भने रोकेका कामहरू अझ राम्रो हुँदै हुँदै जानेछन्। कार्यक्रममा सहभागिता जनाइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, यतिखेर भने दाङ खोरैबाट हामीमा दर्शक जोडिसक्नु भएको छ। उहाँको फलादेश भइसकेको छ र यहाँहरूमाझ आज मैले स्टडी टिप्स, अध्ययनलाई कसरी राम्रो बनाउने भन्ने विषय राखिरहेको छु। अध्ययनलाई राम्रो बनाउनको लागि हामीले तदारुकताको साथमा अध्ययनलाई अगाडि बढाउनुपर्ने हुन्छ। फेरि अर्को पक्षलाई हामी विवेचना गर्ने हो भने के छ भने, अध्ययन कक्षा घरमा वास्तुसङ्गत तरिकाले बनाउने हो भने घरको पूर्व दिशा अथवा उत्तर दिशालाई अध्ययन कक्षा बनाउँदा साह्रै राम्रो मानिन्छ। र जहिले हामी अध्ययन गर्न आरम्भ गर्छौँ हामीले लेखिकाहरू, कपीहरू, पेनहरू आफ्नो दाहिने दिशामा राख्नुपर्छ, पानीहरू पनि दाहिने दिशामा राख्नुपर्छ। यो तीनवटा कुरा बताएँ। फेरि अरू बाँकीको कुरा बताउँछु। यतिखेर भने कोही दर्शक आइसक्नु भएको छ। नमस्कार हजुर। नमस्कार। नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर? हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म चितवनबाट हरिश्रेष बोलेको। चितवनबाट हरिजी, त्यो टिभीलाई थोरै अलिकति सानो आवाजलाई सानो बनाउनको लागि आग्रह गर्छु। त्यो आवाजले पछाडि डिस्टर्ब बनाइरहेको छ। हजुर हजुर। ल हरिजी, कसको बारेमा जिज्ञासा छ हजुर? म छोराको बारेमा। हजुरको छोरा, हजुर जन्ममिति भन्नुहोस् त हजुर छोराको? 2067 साल। हजुर। 5 महिना। कुन महिना हजुर? 5 महिना। भदौको कति गते? 9 गते। 9 गते। हजुर। अनि जन्म समय हजुर? राति 2:55। राति 2:55। हजुर। 2:55। उज्यालो 9 गतेको बिहान हो हजुर? 9 गतेको बिहान। जन्मस्थान चितवनमै हो? चितवन। हजुर। अहिलेसम्म के राशि हेर्दै हुनुहुन्छ यहाँले? मैले कुम्भ हो क्या? कुम्भ भन्दै हुनुहुन्छ यहाँले? हजुर। सेबाट नाम हेर्दै हुनुहुन्छ? गबाट। कुम्भ 2000। फेरि एकचोटि कन्फर्म गरौँ हजुर जन्ममिति? 2067 साल भदौको 9 गते बुधबार। 9 गते बुधबार। हजुर। बुधबार जन्मस्थान चितवन हेर्दै हुनुहुन्छ भने कुम्भ राशि हेर्दै हुनुहुन्छ? हजुर। ठिक छ, नाम मिलेको छ। यहाँको छोराको के सम्बन्धी जिज्ञासा छ हजुर? अलिक सत्य के छ, त्यही भएर के भएछ पढाइको बारेमा त्यो भनिदिनु सर, म गुरुजी भनेर। ठिक छ। टेलिभिजन हेर्दै हुनुहुन्छ अथवा फोनमै सम्पर्कमै रहनुहुन्छ? ल हुन्छ।
यतिखेर भने हरिजी हामीलाई चितवनबाट जोडिनु भएको छ, आफ्नो छोराको बारेमा भन्नुभएको छ। अब 87 सालको व्यक्ति लगभग 10-11 वर्षको यो बच्चा भएको हुनाले, बालक भएको हुनाले चकचके छ भन्नुभएको छ। चकचके हुनु त बच्चाको स्वभाव नै हो, केही पनि फरक छैन। तर चकचके हुने बानी अब अलिकति हट्न पनि त पर्छ होइन र। 10-11 वर्षको व्यक्ति भएको हुनाले अब त अर्को साल लाग्न थालिसकेको छ। 12-13 वर्षको व्यक्तिमा चकचकेपन हट्नुपर्छ। अर्को पक्ष के छ भने विशेष गरेर छोराको लागि सोध्नु भएको छ। 7मा 8औँ चन्द्रमाको प्रभाव भएको हुनाले चिसोबाट जोगिनको लागि आग्रह गर्छु। चिसोबाट जोगिनको साथमा फुलमुन यानि कि पूर्णिमाको दर्शन गर्नको लागि पनि आग्रह गर्छु। त्यस्तो भयो भने अलिकति चाँडै चित्त दुखाउने, चाँडै खुसी हुने यहाँको छोराको स्वभाव हुन्छ। खुसी भयो भने संसारै पाए जस्तो गर्ने, दुःखी भयो भने साह्रै आत्तिने, दुःखी भइहाल्ने, साह्रै चित्त दुखाउने, सानो चित्तको जस्तो गर्न सक्छन्। त्यस कारणले गर्दा यस्तो छोरालाई गाली गर्ने भन्दा फकाएर यहाँले आफ्नो काममा लगाउन सक्नुहुन्छ। गाली गरेर भने यो बच्चाले मान्दैनन्। अब अध्ययनको क्षेत्रमा चाहिँ के छ भने शनिको प्रभाव अध्ययन क्षेत्रमा दृष्टि पर्ने हुनाले शनि अलिकति विलम्बित कारक ग्रह भएको हुनाले पढ्न नपढ्ने होइन, दिमाग पनि राम्रो छ बच्चाको। तर अलिकति लगनशीलताको क्षेत्रमा भने बिस्तारै गरौँला भनेर आफ्नो कामलाई, आफ्नो अध्ययनलाई पोस्टपोन गर्ने स्वभाव रहेको छ। यस कारणले उहाँको लागि विशेष गरेर अलिकति राम्रो गर्नको लागि कुलदेवताको पूजा गरिदिनु होला। विशेष गरेर आइतबार अथवा पूर्णिमा तिथिको दिन आफ्नो घरको कुलदेवतालाई धुप राखिदिनु भयो भने पढाइ क्षेत्रमा अझ राम्रो हुँदै जान्छ। यतिखेरको अवस्थामा पनि आइतबार भगवान् सूर्यलाई जल चढाउनको लागि पनि आग्रह गर्छु। किन भन्दा यो कुण्डलीमा सूर्यको प्रभाव राम्रो रहेको छ, तर त्यति धेरै जुन प्रकृतिमा हुनुपर्ने त्यो प्रकृतिमा प्रभाव नभएको हुनाले गर्दा आइतबार सूर्यलाई जल चढाउनु भयो भने बाबुको पढाइमा अझ राम्रो हुन्छ, चकचके प्रतिभा पनि राम्रो प्राप्त हुन्छ। अझ भनौँ भिटामिन डी को अलिकति कमजोर पक्ष भएको देखिन्छ कुण्डलीमा हेर्दा। यसकारण उदाइरहेको सूर्यलाई जल चढाउन लगाउनु होला। यहाँले भने आफ्नो छोराको लागि कुलदेवताको पूजा गरिदिनु होला। यदि दुईटा काम गर्ने बित्तिकै बाबुको चकचके पनि हट्नेछ अनि विद्या पनि साह्रै राम्रो हुनेछ। राम्रो कृष्ण बुद्धिका हुनेछन्, तर लगानी भने शनिको प्रभावले थोरै कम भएको हुनसक्छ। अलिकति ठुलो उमेर भइसकेपछि अथवा अहिले पनि गर्न सक्छन् भने हनुमान चालिसा पाठ गर्ने, शनिबार पिपलमा गएर जल चढाउने पनि गर्न सकिन्छ। शनिको दशा भएर होइन यो अवस्थामा, तर पनि विशेषतः शनिको प्रभावलाई कम गर्नको लागि भने यस्तो गर्न सकिन्छ। चितवनबाट हरिजी जोडिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार दर्शकबिन, यहाँहरूमा आज मैले वास्तु टिप्स राखिरहेको छु, त्यो हो स्टडी टिप्सको बारेमा। र अध्ययन अध्यापनको क्षेत्र कुरा गर्ने भने 3वटा कुरा यहाँबाट मैले राखेँ। त्यो के हो भने लेखिका छ भने आफ्नो दाहिनेतिर साइडमा राख्नुपर्छ, यानि कि कपीहरू, पेनहरू, यस्ता सिसा कलमहरू। अनि हामीले पढ्दै गर्दाखेरि पानी खान्छौँ, त्यो पानीलाई पनि दाहिने साइडमा राख्नुपर्छ। तर यस्ता ब्यागहरू भए अनि जति औषधि उपचार क्षेत्रमा हामी पढ्ने गरेका छौँ अथवा इन्स्ट्रुमेन्टहरू पनि चाहिन्छ हामीलाई, त्यस्ता टुल्सहरू छ भने त्यसलाई चाहिँ हामीले पढ्न बसेको देब्रेपट्टि साइडमा हामीले राख्नुपर्छ। र जहिले पनि पढ्न बस्दाखेरि सकिन्छ भने पूर्व फर्केर पढ्ने बानीको विकास गर्नुपर्छ। कुनै कोठाको अभावले, ठाउँको अभावले पूर्व दिशा पाइएन भने पनि उत्तर अथवा पश्चिम गर्न सक्छौँ, तर दक्षिण फर्केर भने पढ्नु त्यति धेरै उपयुक्त मानिँदैन। अनि दर्शक फेरि अर्को कुरा के विचार गर्नुपर्ने हुन्छ भने हामीले कुनै कुरा पढ्छौँ अथवा हामीले कुनै कुरा कण्ठ गर्नुपर्छ, त्यो बिहानको समय महत्त्वपूर्ण हुन्छ। अनि हामीले कुनै पनि कुरालाई लेख्नुपर्ने छ, बेलुकाको समय महत्त्वपूर्ण हुन्छ। यो प्रसङ्ग यहाँमा आज फेरि प्रसङ्ग यो किन मैले दोहोऱ्याइराखेको छु भन्नु होला भने अध्ययन अध्यापन क्षेत्रमा हामी माथि जान चाहन्छौँ, हामीलाई नलेज गेन गर्न चाहन्छौँ, तर जति गर्दा पनि हामीलाई प्राप्त नभएको पनि हुनसक्छ नि त। हो, त्यो अवस्थाको लागि भने हामीले यस्तो कुरा विचार गर्न सक्छौँ। आयुर्वेदिकको कुरा गर्ने हो भने घोडताप्रे भन्ने एक प्रकारको आयुर्वेदिक जडीबुटी हुन्छ, त्यसले हामीलाई हाम्रो स्मरण शक्तिमा विकास बनाउँदछ। त्यसको साथमा हल्दी थोरै दुधमा बेसा राखेर खाने गरियो भने पनि त्यसले हाम्रो दिमागको स्मरण शक्तिलाई अलिकति बढाउँछ, ताकि स्मरण शक्तिको विकासबाट अझ हामीलाई रक्षा प्राप्त हुन्छ। हामीले स्टडीलाई टिप्समा अरू विविध पक्ष पनि जोड्न सक्छौँ। हुन त घरको प्रभावले, वातावरणको प्रभावले, व्यक्तिको लगनशीलताको प्रभावले पनि केही फरक पर्छ, तर पनि विशेषतः हामीले यस्ता कुरामा अलिकति विचार पुर्यायौँ भने हाम्रो स्टडी यानि कि हाम्रो विद्या अझ हाम्रो सोची जस्तो राम्रो हुँदै अगाडि बढ्छ। दर्शकबिन, विद्यार्थीहरूको लागि हामीले विशेष गरेर विचार गर्नुपर्ने कुरा के छ भने हामी नम्बर 1 देशमा जहिले पनि सिकिरहेका हुन्छौँ। अनि हामीले सिक्नको कारण पनि के हो भने यो त मलाई पनि थाहा थियो है भनेर हामी अन्डर एस्टिमेट गर्छौँ। कसैले हामीलाई केही सिकाउन खोज्दै हुनुहुन्छ अथवा बताउँदै हुनुहुन्छ भने कहिले पनि शिक्षा अध्ययन गर्ने व्यक्तिले आफू अरूभन्दा ठुलो भन्ने ठानियो भने त्यो शिक्षा अध्ययनमा अलिकति बाधा पुग्छ। यसकारण हामीले यो कुरालाई पनि विचार गरियो भने
हामीले शिक्षा अध्ययनमा अझ राम्रो गर्न सक्छौँ। अब घरको कुरा छ, विशेष गरेर यहाँ आफूले घरमा शिक्षा अध्ययन गर्नको लागि कोठा कहाँ बनाउने भन्ने यहाँ अलमलमा पर्नुभएको छ भने सबैभन्दा राम्रो स्टडीको लागि भने आफ्नो घरको उत्तर र पूर्वको कोण, हामी जसलाई ईशान कोण भन्छौँ, ईशान कोण साह्रै महत्त्वपूर्ण हुन्छ, जहाँ पूजा कोठा पनि बनाइन्छ। अब त्यसको अलावामा हामीले पूर्व दिशालाई पनि छान्न सक्छौँ अथवा उत्तर दिशालाई पनि छान्न सक्छौँ। सकभर शिक्षा अध्ययन अध्यापन गर्ने व्यक्तिले दक्षिण दिशा, नैत्यादि दिशालाई भने नछान्दा नै राम्रो हुन्छ। जो व्यापारीहरू छन् त्यस्ता व्यक्तिहरूले सिरानीकै पनि कुरा गर्ने हो भने दक्षिणपट्टि सिरानी राख्नुपर्ने हुन्छ। तपाईँ यदि उद्योगी हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, कारोबारी हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ भने त्यसको प्रमोसनको लागि अनि त्यसबाट सफलता प्राप्त गर्नको लागि दक्षिणतिरको सिरानी साह्रै महत्त्वपूर्ण हुन्छ भने विद्यार्थीको लागि भने पूर्व सिरानी महत्त्वपूर्ण हुन्छ। यहाँमा जो श्लोक पनि रहेको छ त्योभन्दा अगाडि भने दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। नमस्कार हजुर। हजुर नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? पोखराबाट म प्रेम खत्री। पोखराबाट प्रेम खत्री। हजुर कसको बारेमा जिज्ञासा छ हजुर? मेरो आफ्नै बारेमा। हजुर जन्म मिति? 2055। 2055 साल। हजुर कुन महिना? कार्तिक 23 गते। कार्तिकको 23 गते भन्नुभयो हजुर? हजुर। सोमबार रहेछ। समय? समय तपाईँको 7 बजी बिहान 7 बजे। कन्फर्म हुनुहुन्छ होइन? हजुर हजुर। थोरै 7 बजे भन्नुभयो त्यही भएर सोधेको। जन्मस्थान हजुरको कास्की नै हो हजुर? हजुर। जन्मस्थान कास्की, 2055 साल कार्तिक महिना। ए हजुर जन्मस्थान ओखलढुङ्गा हो। हजुर। हुन्छ यसलाई म फेरि चेन्ज गर्छु, जन्मस्थान कास्की छोडेर ओखलढुङ्गा। हजुर। जन्म 2055 साल कार्तिकको 23 गते सोमबार। हजुर। 1998 11/9 रहेको रहेछ यहाँको जन्मस्थान। जन्ममिति मिथुन राशि कोबाट नाम हेरिदिनुहुन्छ? हजुर। के छ प्रभु यहाँको जिज्ञासा? हजुर के सम्बन्धी जिज्ञासा छ हजुर? प्रश्न के छ? ए प्रश्न अब सब यस्तो विदेश जाउँ भन्दैछु कि हजुर त्यसको बारेमा त्यस्तै हेर्नुपर्ने भयो। हजुर विदेशको लागि हेर्न चाहनुहुन्छ? हजुर। हुन्छ टेलिभिजन हेर्दै गर्नु होला, म यहाँको बताउने छु। यतिखेर भने पोखराबाट हामीलाई दर्शक जोडिनु भएको छ प्रेम कुमार खत्रीजी जोडिनु भएको छ। उहाँले विदेशको लागि कुरा गर्नुभएको छ। विदेश कार्य ग्रहमै म प्रवेश गर्छु। विदेश कार्य ग्रह कृष्ण स्वभावको छ तर पावर अलिकति लेस छ, किन भन्दा शुक्रको पावर लेस छ, मृत अवस्थाको शुक्र रहेको छ। 26 अंशको शुक्र हुने बित्तिकै पावर लेस हुन्छ। यो वृद्ध अवस्थामा 30 अंशमा अस्त नै हुने भएको हुनाले गर्दा पावर लेस भएको हुनाले पहिलोचोटिको विदेश प्रयास यहाँको लागि त्यति धेरै शुभ मान्न सकिँदैन, त्यति राम्रो पहिलोचोटिको विदेश प्रयास त्यति राम्रो छैन। र दोस्रो कुरा अझ राम्रोसँग हेर्ने हो भने त यहाँको लागि विदेशभन्दा स्वदेश नै राम्रो भन्न सकिन्छ, यानि कि फेरि विदेश जान सकिँदैन भन्न खोजेको प्रसङ्ग होइन, तर विदेश पहिलोचोटिमा विदेश हुन गाह्रो हुन्छ यहाँको लागि। तर दोस्रो अथवा तेस्रो पटकमा भने विदेश यहाँको लागि राम्रो रहेको छ। विदेश जानको लागि म आग्रह गर्छु दुईवटा कुरामा यहाँले अलिकति विचार गर्नु होला। एक त सूर्यको प्रभाव राम्रो नभएको हुनाले आइतबार सूर्यलाई जल चढाउनु होला। सूर्यको पोजिटिभ भाइब्रेसन अथवा पोजिटिभ भाइब्रा यहाँलाई गेट गर्नुपर्ने हुन्छ, तान्नुपर्ने हुन्छ, यसकारण सूर्यको प्रभाव अलिकति कमजोर छ। दोस्रो कुरो वैदेशिक क्षेत्रको कुरा गर्दा शुक्रको पावर पनि अलिकति लेस भएको हुनाले गर्दा विशेष गरेर शुक्रबार यहाँले सन्तोषी माताको व्रत बस्न सकुन्न भने नाम मात्र जपे भने त्यो विदेश कार्यको क्षेत्रमा यसले राम्रो प्रभाव पार्छ। दोस्रो कुरो विदेश क्षेत्रमा चाहिँ यहाँको विवाहभन्दा पश्चात जुन प्रकारको विवाह कोर्ट म्यारिज अथवा यहाँले एरेन्ज म्यारिज लभ म्यारिज जुन प्रकारले गर्नुहुन्छ विवाहभन्दा पश्चात चाहिँ विदेश कारक क्षेत्र अलिकति राम्रो रहेको छ, राम्रो देखिएको छ यहाँको लागि। विवाहभन्दा अगाडि भने वैदेशिक क्षेत्र भने त्यति राम्रो देखिएको छैन। विवाह गरेर जानुभयो भने अलिकति राम्रो हुने देखिएको छ यहाँको कुण्डलीगत क्षेत्रबाट हेर्दा। अब होइन म विवाह नगरिकन जान्छु भन्ने यहाँको जुन प्रकारको मनसाय पनि हुनसक्छ, त्यस्तो अवस्थामा भने यहाँको लागि अहिले पनि मैले भने सूर्यलाई उपासना गर्नुहोला, सन्तोषी मातालाई अलिकति यहाँले जप गर्नुहोला, सम्झिनुहोला, व्रत नै बस्नुहोला। र त्यसको अलावामा वैदेशिक कार्यको क्षेत्रमा कुरा गर्ने हो भने यतिखेर यहाँको दशाका क्षेत्रमा हेर्दा 77 सालको चैतको 18 गतेभन्दा अगाडिको क्षेत्रमा यहाँले ट्राई नगर्दा नै राम्रो देख्छु मैले, किन भन्दा त्यतिखेर अवस्था त्यति राम्रो छैन। चैतको 18 गतेभन्दा पछाडि 78 सालभित्रै प्रयास गर्नुभयो भने चाहिँ यहाँको लागि वैदेशिक क्षेत्रको यात्रा तय गर्नको लागि उपयुक्त हुने देखिएको छ र राम्रो रहेको छ। कार्यक्रममा सहभागिता जनाइदिनु भयो, धेरै धेरै धन्यवाद। यतिखेर हामीसँग प्रेम खत्री पोखराबाट जोडिनु भएको थियो।
त्यसै पनि यहाँहरूमा मैले वास्तु टिप्स राखिरहेको छु त्यो विशेष गरेर अध्ययन टिप्सको बारेमा। र अर्को कुरा यहाँमा के राख्दै थिएँ भने शैली पनि ठुलो कुरा हुन्छ। विद्यार्थीले पूर्व सिरान गरेर सोध्नुपर्छ। प्राक्षीर्य सैन्य विद्या धर्म आयुष्य दक्षिणे पश्चिमे प्रबला चिन्ता हानि मृत्यु तथत्तरे भनेर शास्त्रले लेखेको छ। यो अर्थबाट हेर्दा जो व्यापारी हुनुहुन्छ जो कर्मचारी हुनुहुन्छ उहाँले दक्षिण सिरान गरेर सोध्नुपर्छ अनि जो विद्यार्थी हुनुहुन्छ उहाँहरूले पूर्व सिरान गरेर सोध्नुपर्छ भनेर नीतिले पनि यो कुरा व्याख्या गरेको छ। यसकारण विद्यार्थीहरू हुनुहुन्छ भने जसले अलिकति बढी उमेरमा पनि पिएचडी गर्दै हुनुहुन्छ अथवा अर्को शिक्षा अध्ययन गर्दै हुनुहुन्छ भने पूर्व सिरानी साह्रै राम्रो, अथवा व्यापार जन्य क्षेत्र आदि गर्दै हुनुहुन्छ भने दक्षिण सिरानी राम्रो। अब फेरि यहाँ प्रश्न उठ्छ काम पनि गर्छु पढ्छु पनि के गर्ने त त्यसको लागि भन्ने पनि त प्रश्न आउन सक्छ। त्यस्तो लागि हो भने दक्षिण सिरान नै उपयुक्त हुने देखिन्छ। किन भन्दा दक्षिण सिरान गरियो भने धन बढ्छ। जबसम्म पढ्नको लागि पनि त धनको आवश्यकता पर्ने हुन्छ नि त होइन र। यस कारणले दुइटै काम गर्नुहुन्छ भने दक्षिण सिरानी राम्रो रहेको छ। होइन शिक्षा अध्ययनको लागि मात्रै डेडिकेट भएर लाग्नु भएको छ भने पूर्व सिरानले तपाईँलाई धेरै ठुलो भूमिका खेल्दछ। दर्शकबिन हामीले स्टडी यानि कि अध्ययनलाई पनि कहाँ गर्ने कस्तो गर्ने भनेर विचार गर्नुपर्ने हुन्छ। अनि अध्ययन अध्यापन गर्दाखेरि जहिले पनि आफूलाई मनपर्छ भने ब्याकग्राउन्डमा सानो म्युजिकहरू हामीले राख्न सक्छौँ। तर त्योभन्दा अगाडि भने हामीले स्टडीलाई राम्रो बन्नको लागि स्मृति बढ्नको लागि बिहान चाँडै उठेर जसलाई कस्मिक इनर्जी पनि प्राप्त गर्ने शक्ति छ भनिन्छ ओम उच्चारणमा हामीले ओमलाई उच्चारण गर्न सक्छौँ। अथवा हामी अन्य कुनै धर्मावलम्बीका छौँ भने पनि आफ्नो जुन धर्म सम्प्रदाय तथा जुन वर्गमा आफूले जुन प्रकारको अभ्यास गर्दै आउनु भएको छ सनातन वैदिक अभ्यासहरू त्यो अभ्यासलाई यहाँले प्रार्थना गरेर कम्तीमा 1 मिनट आधी मिनट भए पनि ध्यान गरेर बल्ल अध्ययन अध्यापन क्षेत्रमा अगाडि बढ्नुभयो भने यहाँको लागि साह्रै राम्रो हुने देखिन्छ। त्यसैले हामीले अध्ययन अध्यापन क्षेत्रमा यस्ता कुरालाई विचार गर्यौँ भने हामी त्यो अध्ययन अध्यापन क्षेत्रकोबाट अलिकति माथि उठ्न सक्छौँ। हुन त यो अध्ययन भन्ने कुरा ठाउँअनुसार परिवेश अनुसार अथवा व्यक्तिको चालअनुसार फरक हुनसक्छ। तर पूर्वीय दर्शनले यो कुरा व्याख्या गरेको छ। यसकारण यहाँहरूमा हामीले यो प्रसङ्ग राखौँ यो कुरा राखौँ। अनि जस्तै विद्यार्थीहरूले पुस्तकहरूलाई कपीहरूलाई पनि अलिकति गोडाहरूले लाग्ने गरी गरेर राख्नु हुँदैन। किन भन्दा पूर्वीय वैदिक शास्त्रले त हामी गङ्गालाई एउटा पानीलाई गङ्गा माता भनेर प्रार्थना गर्छौँ, एउटा पुस्तकलाई वेद माता गीता माता भनेर प्रार्थना गर्छौँ, यसै गरी एउटा बोटलाई हामी पिपललाई भगवान् विष्णु भनेर प्रार्थना गर्छौँ, एउटा झार कुशलाई विष्णु भगवान् भनेर प्रार्थना गर्छौँ। यो वैदिक संस्कृति एउटा प्रकृति पुजारी भएको हुनाले प्रकृतिलाई पनि उपासना गर्ने संस्कृति भएको हुनाले गर्दा हामी यो उपासना क्षेत्रमा हामी वैदिक सनातन धर्म संरक्षण र सम्वर्धनको क्षेत्रमा पनि हामी अगाडि बढ्नको लागि विभिन्न टिप्सहरू विभिन्न श्रृङ्खलाहरू हामीमाझ राखिदिएको छ। त्यसैले कार्यक्रमको श्रृङ्खलाबाट भने अब यहाँहरूमाझ बसेर चर्चा गर्दा गर्दै पलाकुसारी गर्दा गर्दै आजको श्रृङ्खलाबाट पनि बिदा माग्ने बेला हुन थालिसकेको छ। अर्को श्रृङ्खलामा यानि कि अब ज्योतिषीय फलादेशको लागि भने मङ्गलबारसम्मको श्रृङ्खलाका लागि यहाँहरूले पर्खिनुपर्ने हुन्छ। कार्यक्रममा सहभागिता जनाइदिनु भयो यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै हाम्रो समग्र युनिट आजको श्रृङ्खलाबाट पनि बिदा माग्दछ। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।